अविरल वर्षाका कारण आएको बाढी पहिरोले दुग्ध क्षेत्रमा ठूलो क्षति पुर्याएको छ बाढी पहिरोले क्षति पुर्याएको ठाउँबाट डेरीसम्म दुध अझै आउन सकिरहेको छैन कतिपय ठाउँमा गोठसहित गाई भैँसी पनि बगाएको छ भने कतिपय ठाउँमा डेरी उद्योगमा क्षति पुर्याएको छ सडक बाटोघाटो भत्काएका कारणले पनि दुग्ध क्षेत्रमा असर परेको डेरी उद्योगीहरूले बताएका छन् नेपाल डेरी सङ्घका अनुसार बाढी पहिरोका कारण कम्तीमा दैनिक डेढ लाख लिटर दुध कम संगकलन भक्तपुर बालकोट को ओखलढुंगे डेरी में बाढ़ी पहरो का कारण करीब 25 लाख र ललितपुर टीका भैरव को तिलेश्वर डेरी में करीब एक करोड़ रुपया बराबर को क्षति चा। काब्रे मा चार ललितपुर में पांच भक्तपुर में तीन काठमंडों में पांच गरी जम्मा उन्नाइसवटा डेरी में क्षति एसोसिएसन को तथ्यांक में उल्लेख एसोसिएसन को विवरणअुसार्ग्ध क्षेत्र में मात्र पचास करोड़भंदा बड़ी को क्षति बताइ